पार्टीको बल प्रयोग गरेर पार्टीको पैसा प्रयोग गरेर ऐरे गैरे नथुराम खैरे ल्याप्चे लायक कुनै योग्यता निर्धारण नभएका मान्छेको यत्रो संविधान बायसनेस छ दलभित्र। यो दल किन छ भने बाहिरबाट उचालिएर गएका दल छन्। यो संविधानले प्रजातन्त्रमा स्याहार्छ। पञ्चायतकाल तानाशाही भयो, जहाँ चाहिँ संसदले आफूले चुनेर पठाएको सांसदले भने जस्तो जनताको विरोधमा काम गरेन देशको मित्र भने 25 वर्ष सांसदले रिकल गरेर त्यसलाई चाहिँ जहिले पनि फिर्ता बोलाउन सक्ने अधिकार जनतालाई थियो। त्यो अधिकार आजको जनतालाई छ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसद पुनर्स्थापना या निर्वाचन भन्ने विषयमा देश अल्झिएको छ। राजनीतिक वृत्तमा संसद पुनर्स्थापना र निर्वाचनका सन्दर्भमा आफ्नै प्रकारका मतहरू धेरैले सार्वजनिक गरिरहेका छन्। तर के संसद पुनर्स्थापना भयो भने देशले निकास पाउँछ, अनि के निर्वाचन भयो भने चाहिँ देशले निकास पाउँछ? हामी आजको यो कार्यक्रममा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। देश यति बेला संसद पुनर्स्थापना या निर्वाचन भन्ने विषयकै वरिपरि घुमिरहेको छ देशको राजनीति। कतिपयले भनिरहेछन् कि संसद पुनर्स्थापना भयो भने सब ठिकठाक हुन्छ भनिरहेछन्, कतिपयले भनिरहेछन् होइन अब निर्वाचन भयो भने चाहिँ त्यो नयाँ जनादेश प्राप्त गरिसकेपछि दलहरूले ठिक हुन्छ भनेर भनिरहेछन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? म चाहिँ अलि यो कुराबाट अलि फरक विचार राख्छु कि नेपालले संसद पुनर्स्थापन संसद विघटन गरेर निर्वाचन भएर पनि केही कुरा पाउँदैन। संसद पुनर्स्थापन भएर यही संसद कायम भए पनि नेपालले केही पनि पाउँदैन। किन? यही पुनर्स्थापन भए पनि ऐरे गैरे नथुराम खैरे पार्टीकाले चाहेको पार्टीको नेतालाई रिझाएको मान्छे, कुनै योग्यतम देशलाई योगदान गरेको मान्छे सांसदमा बन्दैन, मन्त्री बन्दैन। यही पुनर्स्थापन भए यो जस्ता थिए त्यस्तै आउँछन्, त्यस्तै हुन्छ। देशलाई निकास दिन सक्ने आँटिलो, गर्विलो, निष्पक्ष, निष्कलङ्क, बुद्धि विवेक भएको एउटा योजना कसरी बनाउने, देशलाई कसरी अगाडि बढाउने भन्ने किसिमको गट्स भएको नेता, यी कोही पनि नेता होइनन्। यी नाइके ज्यामीकुलले कराउने नाइके हुन्छ नि, त्यो कजाउने नाइके जस्तो मात्रै हुन्, नाइके हुन्, यो नेता होइन। नेता चाहिएको छ। नेता यी दलभित्र भएका अनुहारबाट नेता देशले पाउँदैन। नेता नपाइकन देशले काँचुले फेर्दैन। अनि कहाँबाट खोजेर ल्याउने त नेता? त्यसो भए देशभित्र छन्, जति भने नि त्यही पार्टीभित्र नि छन्। तिनै पार्टीभित्र पनि नेता हुन लागेको मान्छे छन्, तर ती चाउरिएर बसेका छन्। ती आफूले पनि केही उन्नति गर्न सकेका छैनन्, देशलाई पनि केही योगदान दिन सकेका छैनन्। निर्वाचन भयो भनेदेखि बाहिर आउला नि त तिनीहरू, के आउँदैन? निर्वाचन भयो भने पनि आउँदैनन्। किन आउँदैनन् भने संविधान त्यही छ नि, निर्वाचन आयोग त्यही हो नि, संवैधानिक निकाय त तिनै हुन् नि, सुप्रिम कोर्टमा जाने प्रक्रिया त त्यही हो नि, संवैधानिक निकायमा नियुक्ति गर्ने प्रक्रिया त त्यही हो नि। अनि त्यहाँ ठाउँ पाएपछि छोरो भाइ नाति नत्र आफ्नो नोकर चाकर काम गर्न जसलाई पनि बनाउने ठाउँ पाएपछि, ठाउँ सिस्टम नभएपछि, ठाउँ त्यस्तै भइसकेपछि त जो आए पनि त्यही गर्छन्। प्रचण्डले के गरेन र? उसको परिवार जहानवाद बनाएन र? बाबुरामले बनाएन र? जहानवाद बनाएन र? बाबुरामले चाहिँ आफ्नो त्यो चुनाव निर्वाचन क्षेत्रको गाउँमा चाहिँ नेपाल भएको उसले लाएको बलले पुगेको अब भयभरको पुँजी लगाएर गोर्खामा थुपारेर चुनाव लडेर आएको होइन र? देशलाई हेऱ्यो, प्रधानमन्त्री भएपछि देशलाई बराबरी हेऱ्यो। उसको श्रीमतीलाई भाइजी मेलम्चीमा जे चाहिँ प्रचण्डले बुहारी राखेर गर्यो त्यही काम बाबुरामले श्रीमतीलाई राखेर गरे होइन र? शेरबहादुरले जे गरेका थिए त्यही उसको श्रीमतीले गरे होइन र मेलम्चीको बारेमा? त्यो हुनाले यो प्रवृत्ति बदल्ने, पद्धति बदल्ने, यो संविधान नै बदल्ने खालको अवस्था नल्याउने हो भने यो मतदातालाई पनि अधिकार छैन कि अहिले।
लोकतन्त्र भन्छन् यिनीहरू, म त प्रजातन्त्र भन्छु, लोकतन्त्र भन्दैन। लोकतन्त्रको अर्थ र प्रजातन्त्रको अर्थ धेरै फरक हो। अब यो लोकतन्त्र यिनीहरूले बुझेको लोकतन्त्र पनि यहाँ छ। लोकतन्त्रमा समानता त हुन्छ नि त, आफ्नो मान्छे मेरो मान्छे तेरो मान्छे त हुन्छ नि, कानुनले राज्य गर्छ नि त। त्यहाँ चाहिँ निष्पक्ष को मान्छे जाने भनेर क्राइटेरिया त भन्छ नि। संविधान निकायमा जानलाई यति वर्ष उमेर भएको, यति वर्ष यो काम गरेर अनुभव भएको, यति योग्यता भएको, यति उमेर नकाटेको, यस्तो चरित्र भएको, कुनै राजनीतिक दलमा नलागेको, यस्तो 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 मान्छे मात्रै अख्तियार दुरुपयोगको आयोगमा बस्छ। प्रमुख यस्तो हुन्छ, सहायक सदस्य यस्ता हुन्छन्, निर्वाचन आयोगमा जाने यस्तो यस्तो मान्छे हुन्छ, अब सुप्रिम कोर्टमा जाने यस्तो यस्तो चाहिँ न्यायालयमा जाने नियुक्ति गर्ने यस्तो यस्तो हुन्छ भन्ने कुराको क्रममा नगएर अब सुप्रिम कोर्टलाई तपाईँले स्वच्छ भएर सुप्रिम कोर्टलाई विश्वास गर्नुपर्छ स्वच्छ भन्ने त अन्तर्राष्ट्रिय पश्चिमी मुलुकले दिएको प्रभाव मात्रै हो। तर सुप्रिम कोर्टमा न्यायाधीश हुनलाई त्यहाँ चाहिँ बार एसोसिएसनमा पार्टीको नायक नेता भएर कुनै पार्टीको वफादार इमान्दार भएर चाहिँ चुनाव लडेर बार एसोसिएसन हुने, अनि त्यही बार एसोसिएसनको मान्छेमा काम गरेकोलाई अनुभव भएको हुनाले त्यही पार्टी सत्तामा गयो भने त्यसलाई सुप्रिम कोर्टमा मनोनित गरेर लिएर जाने। सुप्रिम कोर्टमा 12 वर्ष अनुभव भएको मान्छे भनेर ल्याटरल इन्ट्री गराउने। अनि त्यो मान्छेले निष्पक्ष गरेन भनेर हामीले आवाज उठाउने। मान्छेले निष्पक्ष गरेन भनेर आवाज उठाउनुभन्दा पहिले कुनै दलमा नलागेकोले मात्रै चाहिँ त्यहाँ जानुपर्छ अथवा ल्याटरल इन्ट्री नै बन्द गर्नुपर्छ। 100% न्यायालय लोकसेवा पास गरेर आउनुपर्छ भन्ने वातावरण बनाउनु पर्यो। पार्टी त कतिसम्म भए पनि लोकसेवा पास गरेर नियुक्ति पत्र लिएर जानेहरू त्यो बल्खुमा चाहिँ गएर बधाई हामीलाई चाहिँ पदमा बहाली गराइदिनु भयो, हामीलाई नियुक्ति गर्ने वातावरण बनाइदिनु भयो, धन्यवाद भनेर जाने न्यायाधीश तिनै न्यायाधीश मध्ये होइनन् र प्रधान न्यायाधीश हुने सुप्रिम कोर्टमा जाने तिनै मान्छे होइनन्। त्यसो हुनाले यी मान्छेलाई सुप्रिम कोर्टले गलत गर्यो, पक्षपात गर्यो, सुप्रिम कोर्ट यी न्यायालयले यस्तो गर्यो, निर्वाचन आयोगले पक्षपात लियो, लोकसेवा आयोगले पक्षपात गर्यो, अख्तियार दुरुपयोग निवारण आयोगले पक्षपात गरौँ भन्दा त्यो आयोग बनाउने प्रक्रिया नै गलत छ। त्यो प्रक्रिया सुधार्नु पर्यो। त्यो सुधार्नलाई संविधान सुधार्नु पर्यो। अब पार्टी सिस्टम गलत छ भनेर चाहिँ पार्टीका मान्छेले यस्तो चरित्रहीन काम गर्यो भने पार्टीको विधान कस्तो हुनुपर्छ भन्ने कुरा स्ट्यान्डर्ड बनाउनु पर्दैन, राष्ट्रिय मूलनीति हुनु परेन। त्यसमा पार्टीलेको विधानले चाहिँ यस्तो मान्छे यसरी चुनाव हुन्छ भने पार्टी र सरकारको बिचमा के सम्बन्ध हुने भन्ने कुरामा चाहिँ पार्टीको विधानले कभरेज गर्नु पर्दैन। त्यसलाई नियन्त्रण गर्ने निकाय जस्तो यहाँले जे भन्नुभयो नि, निर्वाचन भएर पनि हुनेवाला केही छैन, संसद पुनर्स्थापना भएर पनि हुनेवाला केही छैन। त्यसको विकल्प के भन्नुहोस् त? त्यसको विकल्प यो संविधानले काम गर्दैन। यो संविधानमा यस्ता बाधाहरू भएका प्रजातन्त्रात्मक अभ्यासमा हामीलाई सोध्नु न कहाँ कसरी प्रजातन्त्रको हत्या गर्छ संविधानले भन्ने कुरा, तानाशाही बनाउने संविधान भएको कुरा संविधानका ती दफा चेन्ज गर्नु पर्यो। नेपाललाई नचाहिने कुराहरू बदल्नु पर्यो। उदाहरणको लागि तपाईँ चाहिँ अहिले 2019 सालको मुलुकी ऐन संशोधन गरेर राजा महेन्द्रले छुवाछुत प्रथा अन्त्य गरेको, जाति प्रथा अन्त्य गरेको हो नि। त्यो अन्त्य भएपछि 2000 त कसैले पढेको छ समाजशास्त्र, 2019 सालबाट 2063 साल आउँदाखेरि आधाभन्दा बढ्दा छुवाछुत चाहिँ जात नचिनिने के जात हो कुन जात हो भन्ने किसिमको भएर हट्दै यो त एकैचोटि हट्ने घट्दै गएर शून्यमा पुग्ने हो नि। आधा घटिसकेको थियो 19 सालबाट 63 सालसम्म आउँदाखेरि। तर 63 सालमा आएर मैले एउटा उदाहरण दिन्छु, हजारवटा कुरा बुझिन्छ एउटा उदाहरण। अब त्यसै अहिले आएर चाहिँ दलित आयोग गठन गर्ने, संविधानले दलित आयोग बनाउने, आयोग मध्ये दलित आयोग, दलित भएको बारेमा चाहिँ यो सुविधा पाउने, यो उ गर्ने भनेर चाहिँ संविधानले व्यवस्था गर्ने। अनि संविधानमा व्यवस्था गरेकाले हिजो चाहिँ बाहुनका क्षेत्रीका थर लेखेर बाहुन क्षेत्रीको गाउँमा बसेर बाहुन क्षेत्री सरह भइसकेकाले बाहुन क्षेत्री बसेर अहिले हिजो विश्वकर्मा लेख्नेले आज कामी लेख्न थाले। हिजो चाहिँ सुवेदी लेख्नेले अहिले चाहिँ चमार दास यस किसिमको लेख्न थाले। अब त्यो बेलामा चाहिँ सहभोज खुवाएर डन्डा ठोकेर अनि त्यसपछि जेल हालेर
अनि बिहा गर्यो भनेर 1 लाख रुपियाँ, एउटा दलितको छोरी बिहा गर्यो भने 1 लाख रुपियाँ पुरस्कार दिने भन्ने यस्ता मूर्ख नीति गराउनेहरूले त्यस्तो ल्याएर आयोगमा राखेर अब दलित भएका जम्मै फर्केर आधा घटेका दलित अछुत जात चाहिँ छुत भइसकेका र आधा हुँदै दिनदिनै घट्दै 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 गएर अन्त्य हुने अवस्था आउने बेला नपर्खेर अब दलितलाई कहिले नमर्ने बनाए। अब छोइ छिटो हाल्ने जात सधैँभरि जिउँदो भयो कि त्यो जातमा गएपछि चाहिँ अब यो संविधानले गर्यो। जब संविधानमा त्यो कुरा हटाइँदैन, त्यो आयोग हटाइँदैन, दलित छोइ छिटो भन्ने यो दलित भन्ने जात जुन अहिले नयाँ शब्द कोइन भयो, इन्डियाबाट आएको हो, यो पनि इन्डियाको डोमिनेसनमा आएको हो। नेपालमा दलित भन्ने थिएन, नेपालमा चाहिँ यो छोइ छिटो हाल्ने तल्लो जात भन्थे त्यो किसिमको। त्यो चाहिँ अन्त्य गर्ने हो कि सधैँ संरक्षण गरेर राख्ने हो? बल प्रयोग गरेर तपाईँले चाहिँ बिहा गराउने, अन्तर्जातीय विवाह गर्ने, बल प्रयोग गरेर गर्ने हो? 1 लाख रुपियाँ दिएर गर्ने हो? त्यो किसिमको त्यो सामाजिक संस्कार हो। 1 वर्ष 2 वर्षमा जाँदैन। यो 19 सालको नै पर्याप्त छ। त्यसबाट गएर त्यसलाई दिगो रूपमा गएपछि तिनले जात बदल्ने, थर बदल्ने, ठाउँ बदल्ने, अर्को ठाउँमा हुँदै हुँदै जान्छ। जसरी यो हाम्रो राउटे जातहरू सकिँदै गएछ। कहिले सकिन्छ भने जब उनले चाहिँ हामी अपहेलित रहेछौँ समाजमा, हामीलाई सबैले घृणा गर्दा रहेछन् भन्ने कुरा थाहा पाएपछि त्यो थाहा पाउने मान्छेले त्यो छोडेर गाउँमा बस्छ। गाउँमा बसेर अर्को जात थर बदलेर चाहिँ बस्छ। त्यसरी त्यो जात खिएर यस्ता हजारौँ जात खिएर गए। कुसिन्डा यी जस्ता सबै किसिमको खिएर जान्छन्। अब यो चाहिँ छोइ छिटो हाल्ने किसिमको कुरालाई पनि अन्त्य गर्ने हो। छोइ छिटो अन्त्य गर्नलाई कानुनले अन्त्य गरिहाल्यो। व्यवहारमा चाहिँ समाजमा बिस्तारै 1 पुस्ता 2 पुस्ता 3 पुस्तामा अन्त्य हुने चिज हो। 3-4 पुस्ता लाग्छ यसमा लगाउनलाई। दुईटा कुरा गर्नुपर्छ। राज्यले गर्नुपर्ने कुरा त के हो भने, एउटा तिनीहरूको आर्थिक अवस्था बलियो बनाएर अरू सम्पन्न परिवार जस्तो यो छोइ छिटो हाल्ने भन्ने जातलाई आर्थिक रूपमा सम्पन्न बनाउने, हरेकलाई रोजगार दिने, आजीविका सम्पन्न गराउने। अर्को कुरा चाहिँ त्यो राष्ट्रिय मूलनीति र कार्यक्रम, व्यवस्थित बस्ती मोडलमा आउँछ त्यो कुरा, कार्यक्रममा चाहिँ दिने। अर्को उनीहरूलाई माथिल्ला जातले पाएको भनिने शिक्षाको स्तर जुन हो त्यही स्तरको शिक्षा दिने, शिक्षा 100%लाई दिने, अनि त्यसपछि रोजगार 100%लाई दिने। यिनीहरूलाई शिक्षा र रोजगारमा अगाडि बढाइदिएपछि त्यो छोइ छिटो दलित भन्ने, सानो ठुलो भन्ने 2 पुस्ता 3 पुस्ता 4 पुस्तामा सकिन्छ। अब संविधानले यसलाई नसकिने बनाइदियो। मैले एउटा कुरा मात्रै भनेको छु, भनेको संविधान नै बाधक छ अहिले बाधक छ। त्यो भएर यो संसद पुनर्स्थापना गरे पनि केही हुँदैन, निर्वाचन गरे पनि केही हुँदैन। संविधान नै बाधक छ, संविधान नै फेर्नु पर्यो। हो, संविधान जनताले बनाउनु पर्यो। जस्तो एकैछिन जनताले बनाउनु पर्यो भनेर यहाँले भनिरहँदा अब जस्तो अहिलेको संविधान जनताले बनाएको संविधान भनेर भनिएको छ। संविधान सभाका माध्यमबाट बनाइयो, जनताले बनाए। 70 वर्ष यता जनताले जुन बनाउन चाहिरहेको थिए बनाए भनेर यो कुरा म नेपालको मैले अघिल्लो पटक भनेको छु, नेपालको परराष्ट्र मन्त्रीलाई भारतको प्रधानमन्त्रीले भेट पनि दिएन। हेलाको दृष्टि चरमचोटीमा माथि पुग्यो। त्यसको पछाडि चाहिँ अन्तर्राष्ट्रिय जगतमा भारतको छवि नबिग्रियोस् भन्ने धारणाले चाहिँ नेपाल भारतको सीमा समस्यालाई अहिले पछाडि धकेर अलि बिस्तारै गएर अनुकूल परेको बेलामा चाहिँ यसलाई के गर्नुपर्छ गरौँला भन्ने वातावरणमा आएको जस्तो। यसमा पनि यो कुरामा पनि त्यही कुरा लागू हुन्छ कि यो कुरामा पनि बिस्तारै चाहिँ गएर यो संसद का कुराहरू चाहिँ बिस्तारै गएर यो बेला परिस्थिति आएको बेलामा मिलेको बेलामा मात्रै गराउनु पर्ने अवस्था भएको जस्तो यस्तो किसिमको आएको छ कि यो कुरामा पनि। अब अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बिग्रिने अवस्थालाई यी दलले नेपाल जनताले बनाएको संविधान हो, त्यो जनताले बनाएको संविधान अनुसार हामीले गरेका छौँ भनेर विश्व जगतलाई देखाउने वातावरणमा यो संविधान बनेको हो। तर यथार्थ विश्व जगतले त बुझ्दैन। यथार्थ त के बुझ्छ भनेदेखि यो संविधान 12 बुँदे दिल्लीमा बनाएको 8 दलले चाहिँ नेतृत्व लिएर त्यो
त्यो 8 दलले पनि अरू दललाई मिच्दै नेपालमा आइसकेपछि नेपाली काङ्ग्रेस, एमाले र माओवादी तीनटा दलले सत्तामा मुठ्याएर बसेको बेलामा अनि त्यसपछि सांसद अनिर्वाचित भएको सांसदमा अब पार्टीले मनोनित गरेका 80 जना सांसद राखेर अनि त्यसपछि संसद मरेको संसदलाई फेरि राजालाई इन्डियाको बल राजामा लगाएर राजालाई झुक्क्याएर भन्छु म त यसलाई, राजालाई झुक्क्याएर केही हुन्न संसद पुनर्स्थापन गरिदेऊ, हामी मिलाउँछौँ, शान्ति बनाउँछौँ, देशमा शान्ति हुन्छ भने होस् त नि भनेर राजाले संविधान बाहिर गएर राजाले चाहिँ त्यो संसद पुनर्स्थापन गरिदिएको संसदले बनाएको नीतिअनुसार संसदले बनाएको अन्तरिम विधान 2063 भयो। अन्तरिम विधानले सम्म प्रजातन्त्र नमोर्ने एउटा दफा के राखेको थियो भने 2 वर्षभित्र यो संविधान सभा निर्वाचन गराएर 2 वर्षभित्र संविधान बनाउनुपर्छ। 2 वर्षभित्र संविधान भएन भने यो चाहिँ एक्लिप्स थ्योरी भन्छ कि यो पोलिटिकल साइन्समा यो ग्रहण सिद्धान्त, कानुनको ग्रहण सिद्धान्त अनुसार 2 वर्षभित्र भएन भने 1947 को संविधान स्वतः कार्य एक्टिभ हुन्छ। 47 संविधानको स्वतः एक्टिभ हुन्छ भन्ने 2063 को संविधानले व्यवस्था गरेको छ। त्यो व्यवस्था गरेको संविधानले त्यो संविधान संशोधनै नहुने दफालाई दर्जनौं पटक संशोधन गरेर त्यो 2 वर्षको सट्टा टार्दै गएर 72 सम्म पुर्याएर लिएर गए यिनीहरूले संविधान बनाउनु बेला। अनि त्यो बिचमा संविधान सभाको चुनाव पनि 2 चोटि भयो। त्यो किसिमको चुनाव नाउँ मात्रका सांसदहरू पटक भएर त्यस किसिमको कुराहरू गरे। त्यसबेला बाबुरामले संविधानको अवधि सकिएर त्यो 63 को संविधान अनुसार संविधानको अवधि राति 12 बजेसम्म अवधि सकिएपछि 3 बजे घोषणा गरेर संसद विघटन गरेर इलिगल काम त्यहाँ पनि गर्यो। 12 बुँदीले यस्ता लथालिङ्ग कामहरू गर्दै दिल्लीको 12 बुँदीले गए। अनि गणतन्त्र घोषणा पनि त्यही अनिर्वाचितले गर्यो। अनि त्यसपछि संविधान सभाको निर्वाचन पनि त्यसैले गर्यो। अनि यो जम्मै असंवैधानिक काम गरेर लिएर आएको पछि अनि त्यसपछि यो अहिलेको संविधानमा सांसद चुनाव गराउने पछिल्लो पटकको संसद जुनमा त्यसमा जो पार्टीले खल्टीबाट मन लागेको व्यक्तिलाई चाहिँ दिएर पार्टीको बल प्रयोग गरेर पार्टीको पैसा प्रयोग गरेर ऐरे गैरे नथुराम खैरे ल्याप्चे लायक कुनै योग्यता निर्धारण नभएका मान्छेको यत्रो संविधान त्यो नपुगेर संविधान चाहिँ 205 बाट बढाएर लिएर गएर अब अहिले संघात्मक बाहेकै 300 कतिपय पुगिसकेका छ। अनि त्यसपछि आफ्ना मान्छे सबै चाहिँ बटुलेर लिएर आउने त्यो आफ्ना मान्छे भेडा जस्तो त समाजमा लिएर आएका संसद भेडा हुन् जुन भेडाको गोठालो चाहिँ त्यो पार्टीको नेता हो। त्यो नेताले बनाएको संविधान हो। संविधान तालीपिट भने पिटिदिएका छन्। तर यो जनताले बनाएको संविधान होइन। जनताले बनाएको संविधान भन्दा पहिले के हुनुपर्छ भने पहिले म भन्छु 2036 सालमा भएको जनमत संग्रह जस्तै कुन पार्टी सिस्टम कुन राजनैतिक सिस्टम नेपालको लागि उपयुक्त हो त्यसमा सबैले आफ्ना सिस्टम राख्न सक्छन्। सिस्टमको जस्टिफिकेसन राख्न सक्छन्। त्यसमा 5 वटा 10 वटा 15 वटा कतिवटा सिस्टम कुन सिस्टम नेपालको लागि उपयुक्त भयो भने नेपालको 50% भन्दा माथि जनताले पहिले सिस्टमको चयन गर्नु पर्यो। त्यो सिस्टमको चयन गरेपछि त्यो सिस्टमलाई संविधान बनाउनलाई कमसे कम ग्रेजुएट भएको कमसेकम नेपालको चाहिँ किसिमको त्यो बनाएपछि त्यसमा चुनाव गराउने प्रक्रियामा ऐन नियम जम्मै चुनाव गराउने प्रक्रिया बदल्नु पर्यो। संविधानमा योग्यता यो राष्ट्रिय मूलनीति निर्माण हुनु पर्यो। राष्ट्रिय मूलनीतिले कस्तो योग्यताको भनौँ न अब निर्वाचन आयोगको आयुक्त हुनलाई र मुख्य आयुक्त हुनलाई उसको योग्यता निर्धारणमा चाहिँ गर्ने बेलामा आधार बनाउनु पर्यो। भयभरका आयोग जति छन् लोकसेवा आयोगदेखि भयभरका आयोगमा कुनै दलको पनि प्रभाव नपर्ने कुनै दलले पनि त्यहाँ जान नपाउने अयोग्य मान्छे आउनै नपर्ने नेपालको त्यो विषयको विज्ञ मान्छे त्यो विषयको टप नेपालमा गनिएको मान्छे मात्रै आउने पद्धतिको विकास गर्नु पर्यो। त्यो पद्धतिको विकासलाई संरक्षण दिने काम मात्रै संविधानले गर्ने हो। त्यस्ता पद्धतिको विकासको संरक्षण दिने काम मात्रै गर्नु पर्यो। नेपाल नै विश्वमा यस्तो मुलुक हो जसमा सबभन्दा धेरै 10 वर्षभन्दा सरदर 10 वर्ष मात्रै संविधान बनाएको छ।
अब 7 सालमा 4 सालबाट नेपालमा 2004 सालबाट संविधान बनाउनको लागेको हो। 4 सालको संविधान 7 सालमा मेटियो काटियो, 7 सालको संविधान 15 सालमा मेटियो काटियो, 15 सालको संविधान 19 सालमा मेटियो काटियो, 19 सालको संविधान 36 सालमा मेटियो काटियो, 36 सालको संविधान 47 सालमा फेरि बन्यो, 47 सालको संविधान 47 सालमा बनेको संविधान 63 सालमा बन्यो, 63 सालमा बनेको संविधान 72 सालमा 8वटा संविधान नेपालमा भइसके। त्यो संविधान मात्रै बदलेर देश बन्छ। अमेरिका चाहिँ स्वतन्त्र भएको 200 वर्षभन्दा बढी नागिसक्यो, एउटै संविधान छ, संविधान संशोधन भएको छैन। इन्डिया त्यही इन्डिया पनि बेलायतले बनाएको हो, इन्डियाको संविधान बेलायती मोडलको छ, तर पनि त्यहाँ संविधान संशोधन धेरै पटक भए पनि संविधान त पहिलो संविधान बनाएको आजसम्म कायम छैन। अब जस्तो अहिलेको संविधान छ नि, यही संविधानलाई संशोधन गरेर ती तपाईँले जे भन्नुभएको विषयहरू छ त्यो परिमार्जन गर्न सकिन्छ होला नि, कि यो संविधान नै फाल्नुपर्छ? त्यो चाहिँ त यो फाल्ने र राख्ने भन्ने कुरामा राजनीति स्पष्ट जनताले बुझ्नुपर्ने कुरा के हो भने 2004 सालको संविधानमा नभएका कुरा थपेर नचाहिने कुरा काटेर त्यही संविधानलाई बढाउँदै लिएर आएको भए आजसम्म त्यो संविधान बनेर चाहिए जतिको बन्थ्यो नि त, अहिलेको जस्तो पनि बन्थ्यो नि त। त्यो फाल्ने भनेको के अवस्था भयो भने धेरै चिज बदल्नु पर्ने भयो भने फाल्ने, नयाँ बनाउने, अलिअलि सुधारेर हुन्छ भने संशोधन गर्ने हो। अहिलेको अवस्थामा चाहिँ के छ, अहिलेको संविधानमा चाहिँ धेरै कुरा त्यो संशोधन गर्नुपर्ने छ या फाल्नै दिया पर्ने अवस्था छ? मेरो हिसाबमा धेरै फाल्नुपर्ने छ। सङ्घात्मकमा सङ्घ राज्य नै चाहिँदैन, तर सङ्घमा एउटा संयन्त्र चाहिन्छ। त्यो संयन्त्रको व्यवस्था गरेको थियो 36 सालपछि नै त्यो व्यवस्था भएको थियो। त्यो व्यवस्थाले बाहिर मुन्टो नउठाउँदै त्यो मुन्टो निमेटेर फालियो त्यो किसिमको कुरामा। अब हामीलाई नेपालमा चाहिएको स्थानीय स्वायत्त शासन सबैभन्दा विकेन्द्रीकृत गरेर संविधानले ठुलो प्रोटेक्सन गरेर विकेन्द्रीकृत शासन व्यवस्था नेपालमा चाहिने हो। विकेन्द्रीकृत शासन व्यवस्था नेपालमा चाहिनेमा त्यो अधिकार एउटा मात्रै स्थानीय इकाइलाई चाहियो। स्थानीय इकाइ भनेर अहिले भएको स्थानीय इकाइमा अब क्षेत्रफलको हिसाबले नमिलेको हिसाब गर्यो भनेदेखि त्यसलाई मिलेर जनताको सहज बनाउने भन्ने हो भनेदेखि 7400वटा गाउँ स्थानीय इकाइ भएका छन्। स्थानीय इकाइको पनि 3 तह छ हैन, वडा स्तरको तह छ, अनि गाउँ नगरपालिका तह छ, अनि त्यसपछि जिल्लाको तह छ। त्यो जिल्लाको तह चाहिँदैन, त्यो चाहिँ अर्को रूपमा चाहिन्छ। त्यो चाहिँ स्थानीय तहको गाउँ तहको इकाइको किसिमको हो भने त्यसमा वैज्ञानिक आधार चाहिन्छ, जुन मैले व्यवस्थित बस्ती मोडलमा दिएको छु। वैज्ञानिक आधार भनेको एक दिनमा आफ्नो काम क्षेत्रफलको हिसाबले आफ्नो काम अफिसमा गएर काम सकेर घर फर्केर एक दिनमा गएर काम सकेर फर्कने दूरीमा हुनुपर्छ, टाढामा। अनि जनसङ्ख्याको एउटा गाउँ विकासको यति जनसङ्ख्या मात्रै एउटा गाउँ विकासमा हुनुपर्छ भन्ने त्यसको आधार छ। एउटा वडामा कति हुनुपर्छ, अब एउटा वडामा चाहिँ 200 घर हुनुपर्छ भनेर त्यो आधार बनाएको छ। त्यो 200 घरको 1800 एउटा गाउँ इकाइमा अथवा नगर इकाइमा गाउँ इकाइमा 9वटा वडा हुनुपर्छ। 9वटा वडाको वैज्ञानिक आधार छ, त्यहाँ प्रजातान्त्रिक अभ्यास गर्नको निमित्त वैज्ञानिक आधार छ। 9वटा वडामा चाहिँ मिलाएर 1800 घरधुरी हुन्छ। एउटा घरधुरीमा सर्दा तपाईँ 7 जना 8 जना मान्छे राख्नु हो भने त्यति जनसङ्ख्याको एउटा इकाइ हुन्छ। त्यसको पहिली राष्ट्रिय मूलनीति बनाएर नीति तय गरेर चाहिँ जानुपर्छ। अहिले बनाएका गाउँ इकाइमा पहिले त्यो कोही 5 वडाको, कोही 4 वडाको, कोही 7 वडाको, कोही 8 वडाको, कोही 12 वडाको, 11 वडाको ठेगान पनि छैन। प्रतिनिधि किन गर्ने हो भन्ने थाहा छैन। गाउँ इकाइ किन चाहियो भन्ने पनि थाहा छैन। बिजुली गाउँमा, टेलिफोन गाउँमा, कृषि गाई पालन, पशु, घरेलु उद्योग, त्यो किसिमको कतिवटा इकाइहरू चाहिँ सिँचाइ, त्यो इकाइहरू कतिवटा हुन्छन्। त्यो कतिवटा क्षेत्र काम गर्नलाई कति जनसङ्ख्या जान्छ। विद्यालय भयो, शिक्षालय भयो, 1800 घरधुरीको कतिवटा शिक्षालय हुन्छ। त्यो कतिवटा स्वास्थ्य सेवा त्यहाँ चाहिँ गाउँ इकाइमा स्वास्थ्य सेवा कहाँ राख्नुपर्छ, त्यसको केन्द्र कसरी पर्छ, सदरमुकाम कसरी केन्द्रमा पार्ने। केन्द्रमा पार्यो भने आधा समय जनताको बच्छ।
त्यो समय बचाएर चाहिँ त्यो समयलाई उत्पादन मूलमा लैजाने, यसको विकाससँग जोडिएको लामो तह छ। तर यी पार्टीले चाहिँ क्रिस्चियन मिसनहरूले भने जात छुट्टिन गरेर तामाङलाई ल्याउने, राईलाई ल्याउने, मगरलाई ल्याउने, बाहुनलाई, छेत्रीलाई यस्तो किसिमको गरेर बेतालको गरेर आफूमा लड्ने वातावरण बनाउने किसिमको बनाएछ। यो जम्मै रिअर्गनाइज गर्नुपर्छ। संविधान बदल्नुपर्छ कि पर्दैन? त्यो त बदल्नै पर्छ। त्यो बदल्नसित जोडिएका संविधानका स्थानीय इकाइ जम्मै फेर्नु पर्यो। यो प्रान्त चाहिँदैन, नेपालले थाम्नै सक्दैन त्यो किसिमको कार्यकर्ता पाल्ने। प्रान्त भनेको अहिले दलले बनाएको, यो संविधानमा बनाएको प्रान्त केलाई भन्दाखेरि मलाई मन्त्री पाइन भनेर केन्द्रमा आएर मन्त्रीको लागि झगडा गर्नेलाई, त्यो मन्त्रीलाई झुडाएर सेकेन्ड क्याटेगोरीका आफू मुनिकालाई चाहिँ झुडाउनलाई प्रान्त बनाए। दललाई चाहिएर बनाएको हो नि, देशलाई चाहिएको होइन। तिनलाई पाल्नलाई फेरि त्यस गए चाहिँ खाना पाइन भन्नेहरूलाई कार्यकर्ता पाल्नको निमित्त तलब दिएर कर्मचारी स्थानीय इकाइसम्म वडा सदस्यसँग तलब दियो। वडा सदस्यलाई समेत यो गाडी चाहिने, वडा सदस्यलाई जहिले मोटरसाइकल किनिरहेछ, मोटरसाइकल चलाउन नजान्ने वडा सदस्यलाई ड्राइभर राखेको छ, ड्राइभरलाई गाउँ जाने तलब दिन्छ। यो त फेन्द टुप्पाको हावादारी किसिमको के सेवा गर्ने? हरेक गाउँमा स्वास्थ्य सेवा कतिवटा चाहिन्छ, कतिवटा घर दलितलाई कतिवटा बिरामी हेर्न सक्छ एउटा डाक्टरले, कतिवटा डाक्टरको कति बेडको 5 बेडको हस्पिटल हरेक गाउँ इकाइमा हुने हो भने त्यो गाउँ इकाइलाई कति जनसङ्ख्या चाहियो? त्यो जनसङ्ख्यालाई पढाउनलाई प्राइमरी स्कुल घरबाट 10 मिनटमा पुग्ने ठाउँमा चाहियो। 10 मिनट पुग्ने ठाउँमा कतिवटा घर गाउँलाई एउटा प्राइमरी स्कुल दियो भने शिक्षक र विद्यार्थीको रेसियो मिल्छ, एक्युरेट हुन्छ र सही शिक्षा पाउँछन्। अनि कतिवटा चाहिँ प्राथमिकता बिचमा एउटा माध्यमिक चाहियो, कतिवटा माध्यमिकको बिचमा एउटा हाई स्कुल चाहियो, कतिवटा हाई स्कुलको बिचमा एउटा हायर सेकेन्ड्री चाहियो। अनि जिल्लामा गएपछि अनि कलेज चाहियो, क्याम्पस चाहियो। त्यो किसिमको साइन्टिफिक एप्रोचको कुरा अहिलेको संविधानले लिँदैन, हथौडा किसिमको लिन्छ। त्यही पार्टीका मान्छेलाई गाउँ इकाइसम्म तलब खुवाउने वातावरण बनाएछ। अनि त्यसपछि अब यहाँ मन्त्री पाइन, पद पाइन भनेर झगडा गरेर हैरान पार्ने मान्छेलाई चाहिँ मन्त्री पद दिएर राख्नलाई प्रान्तको कल्पना गरिएको छ। अरू यो बाहेक अरू केही पनि छैन यसमा। यो संविधानमा चाहिँ नयाँ नौलो कुरा भन्ने केही पनि छैन। अनि त्यसपछि सबैलाई लथालिङ्ग पार्ने मिसनरीको लयमा लाएर अब यो चाहिँ 11वटा चाहिँ यस्ता जातीय थारू आयोग, मधेसी आयोग, पहाड आयोग जम्मै नेपाली हो नि, सबै नेपालीले पाउनु पर्यो, सबै नेपालीले गर्न पाउनु पर्यो। यो किसिमको यो लथालिङ्ग भएका त्यो सबै खारेज गर्नुपर्छ। त्यो जम्मै चाहिँदैन। त्यो जम्मै चाहिँदैन भनेको तिनलाई उठाउने कार्यक्रम पो चाहियो त। धेरै हटाउनु पर्ने हैन, फाल्नु पर्ने कुराहरू यो संविधानमा धेरै छन्। यसको अर्थ धेरै फाल्नुपर्ने भयो भनेदेखि त यसको पुरै जरो किलो नै उखेलेर फालेर अर्को नयाँ ढङ्गले तपाईँले भने जस्तो हैन व्यापक बहस गरेर यो ढङ्गले संविधान निर्माण गरियो भनेदेखि चाहिँ ठिक हुन्छ। हो। अब जस्तो मूल त्यो शासकीय स्वरूपको विषयमा व्यापक त्यो बहस भइरहेको अवस्था छ कि हुन त एउटा व्यवस्था त यो संविधानले गरिदिएको छ, तर यो ठिक भएन भनेर कतिपयले अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर भनिरहेछन्, कतिपयले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनिरहेछन्, कतिपयले संसदबाटै निर्वाचित प्रधानमन्त्री भनेर भनिरहेका छन्। अलिकति पावरफुल चाहिँ बनाउनु पर्यो। जस्तो अहिलेको प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव ल्याएर हटाउन सक्ने जुन प्रावधान रहेछ त्यो होइन। अब जस्तो सभामुख हटाउन 2/3, राष्ट्रपति हटाउन 2/3, प्रधान न्यायाधीश हटाउन 2/3 भए जस्तै प्रधानमन्त्री हटाउन पनि 2/3 चाहिन्छ भनेर पनि कतिपयले भनिरहेछन्। यो शासकीय स्वरूप चाहिँ कस्तो भयो भनेदेखि चाहिँ ठिक हुन्छ भन्नुहोस् त। यो मलाई चाहिँ यसलाई छोटो शब्दमा भन्यो भने शासकीय स्वरूप आयातित होइन, नेपाली चाहियो। त्यो नेपाली भनेको चाहिँ के त? अब नेपाली भनेको वैदिक संस्कार अनुसारको, वैदिक हामीले अहिलेसम्म जोगाएको नेपालको सार्वभौम सत्ता र स्वतन्त्रता जोगाएर बसेका छौँ। त्यो सार्वभौम सत्ता जोगाउनलाई जुन शक्तिले जोगाएर बस्यो त्यो शक्ति वैदिक संस्कारको त्यो शक्तिलाई नै पुनर्स्थापन गर्नु। त्यो भनेको राज संस्था कुरा छैन। त्यो राज संस्था पनि राज संस्था चाहिन्छ। वैदिक संस्कारले राज संस्था राष्ट्रपतिको ठाउँमा राजा भन्ने शब्द राख्छ। राजा पनि निर्वाचितै हुन्छ, वैदिक संस्कारमा पनि निर्वाचित हुन्छ, तर आवधिक हुँदैन कि
एउटा मानिसको चरित्र त लाइफ लङ एउटा मानिसको चरित्र त लाइफ लङ एउटै हुन्छ नि। त्यो असल चरित्र राजा हुनु चाहिने यो चरित्र र यो खुबीको मान्छे राजा चाहिन्छ भन्छ वैदिक संस्कारले। त्यो खुबी भएको राज संस्था चाहिँ कमसेकम आजीवन एकचोटि जनताले चाहिँ त्यो राज्याभिषेक भनेको त्यही हो। त्यो जनताले चाहिँ अभिषेक गरेको यो मान्छेमा खुनखोट केही पनि छैन, यसले राज्य राम्रोसँग चलाउँछ भने त्यसलाई चाहिँ बन्द व्यापार गर्न, उद्योग गर्न, अनि उसको फुल समय प्रयोग गर्नको निमित्त देशको लागि गर्नुपर्छ भन्ने त्यसको वैदिक विधान छ। त्यो विधानको राज संस्था चाहियो। हाम्रो पूर्वीय संस्कार संस्कृतिको पृथ्वीमा एउटा मात्रै शासन छ। नेपालको राज संस्थालाई भन्नुहुन्छ भने त्यो राज संस्थामा दुईटा हाँगा हुन्छन् के राजाको दुईटा संस्था हुन्छ जहिले पनि। एउटा वैदिक आचरणको धर्म संस्कार संस्कृतिको वैदिक सभ्यतालाई जोगाउने त्यसको राजनेता हुने हो। एउटा चाहिँ शासकीय देशको अस्तित्व सखापन गयो, देशको चाहिँ गति गडबडियो, अहिले जस्तो नेपालमा गडबडियो छ त्यो गडबडिएको बेलामा मात्रै हेर्ने, त्यो चाहिँ माथि गएर एउटा चाहिँ दैवी शक्ति जस्तो केही किसिमको त्यो वैदिक शक्ति युक्त कुलयुक्त कुलायन त्यो मान्छेले हेर्ने राजा एउटा चाहिन्छ। त्यो राष्ट्रपति भन्ने आर्थिक चुनावमा हुने होइन, राज संस्था चाहिन्छ। अब अहिलेको राजा ज्ञानेन्द्रलाई भन्ने हो भने अहिलेको राजाले शासकीय स्वरूपको राज्य सञ्चालन स्वरूपको शक्ति, राज्य सञ्चालनको शक्ति चलाउने राजा पो हट्या छ त। वैदिक संस्कारको राजा त अहिले पनि जीवन्त छ नि। यो चाहिँ धर्म सम्राट राजा, युधिष्ठिर जस्तो राजा, राम जस्तो राजा, अब यस किसिमको साम्राज्यको रूपबाट चाहिँ हिन्दू सम्राट भनेर पुजिने राजा, त्यो राजा त अहिले पनि जीवन्त छ। भारतका 80 करोड 90 करोड 85 करोड भारतीयहरूले पनि त्यो राजालाई पूजा गर्छ। नेपाली सबै हिन्दूले त्यो राजालाई पूजा गर्छ। श्राद्ध गर्दा, कुनै चाहिँ सत्यनारायणको पूजा गर्दा, स्वस्थानीको पूजा गर्दा, त्यो श्रीमद् भागवतको कथा लगाउँदा पनि राजाको पूजा हुन्छ। त्यो राजा त अहिले पनि जीवन्त छ। त्यो राजा अहिले पनि सक्रिय छ। त्यो राजा अहिले पनि जीवित छ। त्यो राजा विश्वभरका हिन्दूको रूपमा काम गर्छ। जसरी भुटानको राजाले, जापानको राजाले, थाइल्यान्डको राजाले विश्वभरका बौद्धको नेतृत्व गरिरहेछन्, बुद्ध विचारलाई चाहिँ नेतृत्व गरिरहेछन्। जसरी क्रिस्चियनहरूले चाहिँ पोपलाई चाहिँ भेटिकन सिटीको पोपलाई पूजा गरिरहेछन्, त्यसै विश्वभरका वैदिक संस्कारका मानिसहरूले नेपालको राजालाई अहिलेसम्म पूजा गरिरहेछन्। त्यो राजा जीवन्त छ। अब जीवन्त नभएको राजालाई जीवन्त बनाउने भनेको वैदिक संस्कार आएको। इन्डियाले मोदीले नागाबन्दी गर्ने कुरामा पनि त्यो एउटा रहस्य भन्न चाहेको थियो। इन्डियामा अहिले पनि गयो भने त्यो चाहिन्छ भन्ने आरएसएसका मान्छे, कैयौँ मान्छे त्यो किसिमको त्यो राज संस्था खोजिरहेछन्। र त्यो संस्था त्यो कारणले मात्रै होइन, नेपालको वैदिक संस्कार जोगाएको अन्तिम विश्वमा एउटै मात्र चाहिँ वैदिक संस्कारको अथवा धर्मको अनुयायी, धर्म भनेको हिन्दू धर्म होइन, म हिन्दू धर्म भन्दैन, धर्मको अनुयायी, धर्म एउटा मात्रै हुन्छ विश्वमा। त्यो धर्मको नेतृत्व गरेको नेपालको राजाले गरेछ अन्तिम अवस्थासम्म। अब त्यो राजा भनेको अब जस्तो कुराकानी गर्दै जाँदाखेरि यो निकै लम्बिँदै जान्छ होइन, यहाँसँग धेरै कुराहरू छन्। अब जस्तो यो कुराकानीलाई छोट्याउँदै जाउँ, जस्तो अहिले यो संविधान नै काम नलाग्ने अवस्थाको छ, यसले नेपालको हित गर्दैन यहाँले भनिसक्नुभयो। अब त्यसो भए राज संस्थाको आवश्यकता यहाँले ल्याउनु भयो। अहिलेको जुन प्रादेशिक जुन संरचना भनौँ एक हिसाबले प्रदेशहरूको जुन व्यवस्था छ ठिक छैन भनेर यहाँले भन्नुभयो र अरू धेरै कुराहरू भन्नुभयो। अब यो संविधान नै फेर्ने गरी कसरी काम हुन सक्छ, के गर्नुपर्छ र कसले गर्छ त्यो काम? अब यस्तो बेलामा अब यो सङ्कटको बेला हुन्छ, कसले गर्छ भन्ने त सङ्कटको संविधान फालेर गर्ने कुरा, यही संविधानबाट भित्रबाट निकास निकाल्न पनि सकिन्छ। तर यी दलहरू तयार हुनु पर्यो। दल तयार होला नि त।
दल तयार यी दल एउटै दल तयार चुनाव जितेर 2/3 मत ल्याएको त तयार हुन्न भने हुने कुरा भयो। यो हुने कुरा भयो। यी दलहरूबाट त सम्भव छैन। यी दलहरू त्यसका लागि तयार हुँदैनन्। कुन राजनीतिक व्यवस्थाको चयनमा पहिले जानु पर्यो। यही संविधानले व्यवस्था चयन गर्नु पर्यो। त्यो व्यवस्थाको चयन गरेपछि नयाँ संविधान बनाउनु पर्यो। त्यसका लागि त सरकार अगाडि बढ्नु पर्ला नि त। अब जस्तो केपी शर्मा ओली नेतृत्वको यो सरकारले अब कुन व्यवस्था भनेर जनतामा जाला त जान सक्नुपर्छ। जाला त जान चाहिँ होइन, अब जानुपर्छ एउटा भयो। गएन भने पनि अब यो ठिक छैन भने त विकल्प निकाल्नु पर्ला नि त। के हुन सक्छ? मैले किन भनिरहेको छु भने कतिपयले के भनिरहेका छन् भने यो सरकार तयार हुँदैन। तपाईँले भने जस्तै धेरैले यो आवश्यकता पनि औँल्याएका छन्, तर तपाईँले भने जस्तै यो आवश्यकता औँल्याइरहँदा सरकार तयार हुँदैन। अरू दलहरू यसैलाई नै अगाडि बढाउन चाहन्छन्, यसैमा नै रमाइरहेका छन्। त्यो भएर अब भनेको नेपाली सेनाले त्यो राजनीतिक हस्तक्षेप गर्नुपर्छ भन्ने यो मत पनि उठिरहेको छ, आइरहेको छ, व्यक्त भइरहेको छ। त्यसरी हुन सक्छ? त्यसरी चाहिँ हुने कुरामा नेपाली सेना तयार हुन्छ जस्तो मलाई लाग्दैन। किनभने नेपाली सेना तयार हुन्थ्यो भने त्यो असंवैधानिक तरिकाबाट राज संस्थालाई गणतन्त्र घोषणा गर्दाखेरि नै त्यो राजाको सेना हो नि त। त्यो राजाको सेनाको नायिका हो नि राजा। त्यसबेला त त्यो बेलामा प्रोटेस्ट गरेन, त्यही दललाई समर्थन गर्यो हैन। अब त्यसो हुनाले त्यस्तो अवस्थामा पनि नगर्ने सेनाले गर्छ भन्ने कुरा सेनाको आशा त्यतापट्टि त्यो आशयबाट मैले सेनाको आशा हेर्दिनँ। सेनाको आशा अर्को पाटामा के छ भने यसरी देशमा अशान्ति भएर लिएर गएर देशमा आन्तरिक विद्रोह, अब आन्तरिक विद्रोह हुने कुरा त मैले 11वटा चाहिँ जातीय आपसमा द्वन्द्व, यो संविधानले 11वटा यस्ता आयोग बनाएछ जुन आयोगले जात विषयमा लडाइँ हुन्छ, भूगोल हुन्छ, पहाड तराई मधेसको बिचमा लडाइँ हुन्छ, एउटा जातले अर्को जातलाई आक्रमण गर्छ, एउटाले राजस्व तानेर आफ्नो जातमा लैजान खोज्छ, अर्कोले राजस्व तानेर अर्को जातमा लैजान खोज्छ। एउटै देशभित्र मधेसी आयोग, थारू आयोग, दलित आयोग, छुवाछुत हटाउने आयोग, अब महिला आयोग, अब अनेक किसिमका कुराहरू चाहिँ यतातिर गर्ने। उतातिर महिला विकासको निमित्त प्रशिक्षण केन्द्र खोलेका थुप्रै प्रशिक्षण पञ्चायत कालमा खोलेर महिलाको विकासको निमित्त, महिलाको रोजगारको निमित्त, महिलाको शिक्षाको निमित्त बनाएको संस्था सञ्चार यो संविधानले भत्काइदिने। अनि त्यसपछि फेद्न टुप्पाका मान्छे केही पनि नलेज नभएका जोसुकै लेमायन पनि स्थानीय इकाइमा निर्वाचित भएर आउन पाउने, दलले उठाएको जोसुकै लौरो पनि चिनिएर आउन सक्ने वातावरण बनाउने। अनि त्यो लौरो, दलले उठाएको लौरोलाई तालिम दिन नपर्ने पञ्चायत प्रशिक्षण केन्द्र, जुन पछि स्थानीय प्रशिक्षण केन्द्र भयो। देशभरि मेचीदेखि महाकाली ठाउँसम्म देशभरि प्रशिक्षण केन्द्रहरू थिए। त्यसमा निर्वाचित भएको मान्छेलाई लगेर ऐन कानुन, नेपालको भूगोल, इतिहास, शासन गर्ने शैली, नृत्य तालिम दिने शैली, निर्णय गर्ने शैली, कानुनलाई चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने कुरा 1 महिना 1.5 महिना 2 महिनाको तालिम दिन्थ्यो, बिचमा रिफ्रेसमेन्ट तालिम दिन्थ्यो। पञ्चायत व्यवस्थाले त्यसलाई अप्रजातान्त्रिक भयो। त्यो चाहिँ तानाशाही भन्न थाले यिनीहरूले। किनभने यिनीहरूको नलेज पढे लेखेकै छैनन्। यिनीहरूले अर्काले भने जे भनिदिन्छन् त्यही बोलेर हिँड्छन्। तानाशाही भन्ने पनि त्यही हो। नेपाली काङ्ग्रेसले राजालाई चाहिँ कु गर्यो 17 सालमा। राजा महेन्द्र चाहिँ दुष्ट, यो अप्रजातान्त्रिक तानाशाही भनेको छ। महेन्द्रले के काम गरेसँग, महेन्द्रको के खुबी थियो, महेन्द्रले कसरी देश जोगाए, महेन्द्रले कसरी चाहिँ विकास, पृथ्वीमा सबभन्दा धेरै छिटो विकास 100 वर्षमा अरू देशले गरेको काम राजा महेन्द्रको पालामा 10 वर्षमै भएको छ। त्यो त इन्टरनेसनल डेभलपमेन्ट रिसर्चरहरूले ठुल्ठुला थेसिस लेखेर सार्वजनिक गरिसकेका छन्। त्यो राम्रो कुरालाई नभने बायसनेस छ दलभित्र। यो दल किन छ भने बाहिरबाट उचालिएर गएका दल छन्। र त्यसो हुनाले मैले नेपाली संस्कार, बाहिर नेपाली प्रजातन्त्र चाहिन्छ, अनिवार्य चाहिन्छ, शुद्ध प्रजातन्त्र चाहिन्छ। अहिले भन्नुहुन्छ भने आजकोमा प्रजातन्त्र छैन। यो संविधानले प्रजातन्त्र मास्या छ। यिनको भाषामा भन्यो भने लोकतन्त्र पनि मास्या छ। यो लोकतन्त्र पनि छैन, प्रजातन्त्र पनि छैन, जनताको अधिकार पनि छैन। जानु पञ्चायतकाल तानाशाही भयो, जहाँ चाहिँ संसदले आफूले चुनेर पठाएको सांसदले भने जस्तो जनताको विरोधमा काम गरेन देशको मित्र भने 25 वर्ष सांसदले रिकल गरेर त्यसलाई चाहिँ जहिले पनि फिर्ता बोलाउन सक्ने अधिकार जनतालाई थियो। त्यो अधिकार आजको जनतालाई छ।
एक कप चिया खाएर भोट हाल्ने तरिका, पैसाले चाहिँ किन्ने तरिका। गाउँमा चाहिँ एउटा दलाल बस्छ, यो गाउँका चाहिँ गाईको चाहिँ मुखियाले भने जस्तो दलाल बस्छ, मसँग 500 भोट छन्, 25,000 दियो भने तिमीलाई हाल्छु भन्ने। जसरी तरकारीको दलाली गर्छ नि तलबाट, किसान कहाँबाट त 20 रुपियाँ किलो ल्याएर चाहिँ यहाँ दलाल गर्दै गएर आएर उपभोक्तामा आउँदाखेरि 100 रुपियाँ किलो बनाउँछ नि, 20 रुपियाँ किलोकोलाई 100 रुपियाँ पुऱ्याउँछ नि। त्यस्तै भोट हाल्ने जनतालाई पनि जनताकै राजनीतिक दलाली गरेर लिएर आएर दलाली काम गरेर अनि त्यो भोट बिक्रीमा जान्छन् र यिनीहरूले यो अहिले लुटेको पैसाले त्यसैमा प्रयोग गर्छन् र फेरि चुनावमा आउँछन्। त्यसलाई हटाउने वातावरणको संविधान चाहियो, त्यसलाई अन्त्य गर्ने वातावरण चाहियो। यो आयोगमा निष्पक्ष मान्छे, सुप्रिम कोर्टमा निष्पक्ष मान्छे जाने, अदालतमा निष्पक्ष मान्छे जाने जम्मै चाहियो। म त भन्छु कुनै पनि दलमा एक दिन पनि सदस्य लिएको मान्छे यस्तो आयोगमा जान नपाउने कानुन हुनु पर्यो। हुन्छ, त्यस्तो संविधानको जग कसले कहिले कसरी हाल्ने भन्ने विषयमा केन्द्रित रहेर अर्को संवादमा हामी विस्तृतमा कुराकानी गरौँला। आजका लागि चाहिँ जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।